मेरो नाम जीवन कुमार भट्टराई र यो गाउँको नाम जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 15 भवानीपुर पुरानो बस्ती। नाम भन्नु न। मेरो नाम गङ्गा भट्टराई। My name is सन्ध्या भट्टराई। अब उहाँ 8 महिना पहिला अगाडि आउनुभयो नि, त्यसपछि आएपछि के सिकाउनु भयो उहाँले सिकाउनु भयो हामीलाई दाना खुवाउने तरिकाहरू, पानी खुवाउने तरिकाहरू। अब त्यो तरिका हामीले अब अवलम्बन गऱ्यौँ र त्यो अवलम्बन गर्दाखेरि हामीहरूलाई अब त्यो विधिहरू चाहिँ ठिक लाग्यो र ठिक लागिसकेपछि आजसम्म पनि हामीले त्यो विधिलाई चाहिँ अपनाइरहेका छौँ र आगामी दिनमा पनि हामी त्यही किसिमले चाहिँ जानेछौँ। त्यो पन्छुरा गाईले खाएन त्यो? अब गाईले राम्रोसँग चाहिँ खाएको छ र दाना खाइसकेपछि त्यो मिक्स गरेको चाहिँ दानाहरू खाइसकेपछि पानी पनि राम्रोसँग चाहिँ पिएको छ। पानी चाहिँ उसको इच्छाले चाहिँ पिइरहेको छ। त्यतिखेर चाहिँ कस्तो अवस्था? त्यति बेला ऊ ह्याप्पी भएर चाहिँ अब पिइरहेको खाइरहेको अवस्थाहरू छ। ऊ खुसी भएको छ किन भन्दा उसले पाउनु पर्ने चिजहरू त्यसमा चाहिँ पाएको छ। 1 लिटर पहिला यो सिस्टममा जानुभन्दा पहिला 48 रुपियाँ 49 रुपियाँ चाहिँ अब एभरेजमा पर्थ्यो र यो विधि अपनाइसकेपछि अहिले 52 रुपियाँ 52.5 53 रुपियाँ चाहिँ परेको छ एभरेजमा। त्यही कुरामा चाहिँ अब राम्रो लागेको छ। अहिले त अब त्यही 3 घण्टा 4 घण्टाको समय बाँच्छ अहिले त, फुर्सद हुन्छ हामी। खुसी हुनुहुन्छ? खुसी, एकदम खुसी। अब यो टेक्निक अरू फार्मरहरूलाई नि गर्न लगाउनुहुन्छ कि? लगाउँछौँ। अब यो विधि अब हरेकलाई चाहिँ चाहिने चाहिँ विधि हो। एउटा व्यावसायिक रूपमा अगाडि बढ्ने इच्छुक भएका किसानहरूलाई यो विधिहरू उपयुक्त छ र उपयुक्त विधि अपनाउनु पर्छ भन्ने चाहिँ हाम्रो चाहिँ सधैँभरिको मान्यता पनि हो र मैले धेरै ठाउँमा चाहिँ त्यही कुराहरू पनि गरेको छु।